मनसे यो चाहिँ जुन सैटेलाइट छ सैटेलाइट इज लन्च्ड इन द डिरेक्शन प्यारलल टु द सर्फेस अफ द अर्थ विथ द भेलोसिटी अफ 18,820 माइल्स पर आवर भनेछ यो पोइन्टबाट चाहिँ प्यारलल टु द सर्फेस अफ द अर्थ चाहिँ 18,820 माइल्स पर आवर चाहिँ सैटेलाइट इज प्रोजेक्टेड है अब यो चाहिँ रिभल्भ गर्छ अराउन्ड द अर्थ अर्थ वरिपरि चाहिँ के गर्छ रिभल्भ गर्छ भनेको के हुने भयो यो अब्जेक्टलाई चाहिँ तान्ने फोर्स भनेको जुन ग्राभिटेसनल फोर्स छ त्यो ग्राभिटेसनल फोर्स इज अलवेज डिरेक्टेड टुवर्ड्स द सेन्टर अफ द अर्थ है भनेको यसरी चाहिँ एउटै पोइन्टतिर चाहिँ डिरेक्टेड भएको फोर्स हुन्छ मोसनमा भने त्यसलाई के भन्छ हामी सेन्टर फोर्स भन्छ है यो सेटेलाइटलाई सेटेलाइटमा लाग्ने फोर्स भनेको इज अलवेज डिरेक्टेड टुवर्ड्स द सेन्टर अफ द अर्थ जुनसुकै पोइन्टमा हुँदाखेरि पनि जस्तो सेटेलाइट यो पोइन्टमा छ भने पनि टुवर्ड्स द सेन्टर अफ द अर्थ यो पोइन्टमा छ भने पनि टुवर्ड्स द सेन्टर अफ द अर्थ यस्तो लागिरहेको छ त्यहाँदेखि सेन्ट्रल फोर्स भन्छ र सेन्ट्रल फोर्समा चाहिँ हाम्रो एङ्गुलर मोमेन्टम चाहिँ कन्जर्भ हुन्छ है अब हामीलाई क्वेसनले सोधेको केही पनि होइन क्वेसनले चाहिँ सिम्पल हामीलाई चाहिँ यसको ल्याटिट्युड चाहिँ भनौँ त सरी अल्टिट्युड चाहिँ 240 मिटरमा माइल्समा हुने बेलामा चाहिँ भेलोसिटी दिएको छ 240 माइल्समा हुने बेलामा चाहिँ अल्टिट्युडको सर्फेसबाट भने यसको एजबाट ह्यानरबाट डिस्टेन्स हुन्छ यो ह्यानरबाट हुन्छ यो चाहिँ 240 डिस्टेन्समा हुने बेलामा चाहिँ 18,820 दिएको छ अब हाम्रो चाहिँ 2340 हुने बेलामा जस्तो यो बी पोइन्टमा यो बी पोइन्ट बी भन्ने पोइन्टमा चाहिँ अल्टिट्युड चाहिँ 2340 माइल्स छ यो पोइन्टमा चाहिँ भेलोसिटी कति हुन्छ भने निकाल्नु भनेको है अब सिम्पल यो भनेको हाम्रो एङ्गुलर मोमेन्टमको प्रिन्सिपल कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम लगाउने हो यहाँ हेर्न सकिन्छ जस्तै यो सेन्टर अफ द अर्थलाई ए ए फिगरमा मैले गरेँ यहाँ चाहिँ ओ लेखौँ है ओ लेखौँ यो ओदेखि एसम्मको डिस्टेन्स चाहिँ आरए लेखौँ र यो ओदेखि बीसम्मको डिस्टेन्स चाहिँ आरबी लेखौँ है त यो ओदेखि यसमा यो ओदेखि है यहाँदेखि चाहिँ हामीले चाहिँ यो पोइन्टदेखि चाहिँ यसदेखि चाहिँ यहाँसम्म चाहिँ त्यो अल्टिट्युड चाहिँ 2340 हो तर हामीलाई चाहिँ ओदेखि चाहिन्छ किनभने सेन्टर चाहिँ कहाँ हो ओ हो नि त होइन यो ओको एबाउटमा रोटेट भइरहेको हुन्छ रिभल्भ भइरहेको हुन्छ सेन्टर चाहिँ ओ हो भनेको फोर्स इज टुवर्ड्स द सेन्टर अफ द अर्थ भनेको हाम्रो एङ्गुलर मोमेन्टम कुन पोइन्टको एबाउटमा कन्जर्भ हुन्छ यो सेन्टर अफ द अर्थको एबाउटमा कन्जर्भ हुन्छ भनेपछि हाम्रो एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ भने चाहिँ हामी के लेख्न चाहिन्छ अब मास अफ सेटेलाइट हो मैले एम लेखेँ मास अफ सेटेलाइट इन्टु एमबी भनेको के हो एमबी भनेको चाहिँ भेलोसिटी लि मुमेन्टम अफ द सेटेलाइट अब ए भन्ने पोजिसनमा छ भने एमबी सरी यसलाई हामीले के लेख्नु पर्ने त्यस्तो धेरै एमबी भयो लिनियर मोमेन्टम भयो क्रस हामीले एङ्गुलर मोमेन्टम भनेको थियो एङ्गुलर मोमेन्टम भनेको आर क्रस एमबी हो अब यसमा चाहिँ सिन्स द फोर्स सिन्स द सेटेलाइट इज मुभिङ अन्डर द सेन्ट्रल फोर्स त्यो लेख्नु पर्ने लेख्नु चाहिँ हामीले भन्ने कुरा मैले भनिसकेँ Since the satellite is directed, is moving under a central force, central force directed towards O, hai. मैले भन्छ क्या डिरेक्टेड टुवर्ड्स ओ ओतिर डिरेक्टेड भएको छ भनेदेखि चाहिँ हामीले यहाँनिर एङ्गुलर मोमेन्टम कन्जर्भ हुन्छ एङ्गुलर मोमेन्टम चाहिँ इज कन्जर्भ है याज नट इज कन्जर्भ भनौँ है याज नट इज कन्जर्भ अब चाहिँ हेर्नु त ए भन्ने पोइन्टमा र बी भन्ने पोइन्टमा इज आरको आरको डिरेक्सन र भीको डिरेक्सन बोथ पर्पेन्डिकुलर हुन्छ त्यो चाहिँ हामीले सिम्पल लेख्न सकिन्छ आरए एको एको लागि आरए इन्टु एम इन्टु भिए है मास अफ सेटेलाइट इन्टु भिए यो भनेको एङ्गुलर मोमेन्टम एट ए यो भनेको एङ्गुलर मोमेन्टम एट ए अब कन्जर्भ हुन्छ भन्नुको अर्थ के हो आरबी इन्टु एम भिबी भनेको दिस इज एङ्गुलर मोमेन्टम एट बी भनेको चाहिँ एङ्गुलर मोमेन्टम एट ए र एङ्गुलर मोमेन्टम एट बी बराबर हुनुपर्छ भन्ने कुरा हो यो मास काट्यो हामीलाई भेलोसिटी अफ ए भेलोसिटी एट ए दिएको छ भेलोसिटी एट बी निकाल्न भनेको भेलोसिटी एट बी भनेको के भन्नुभयो भेलोसिटी अफ भेलोसिटी एट ए टाइम्स आरए बाई आरबी हेरौँ है अब भेलोसिटी दिएको छ 1800 820 छ इन्टु आरए कति हेरौँ त आरए भनेको यो सेन्टरदेखि चाहिँ यहाँसम्म हो भनेको 240 भनेको चाहिँ यो एजसम्म भयो अल्टिट्युड भयो प्लस रेडियस अफ अर्थ कतिको छ इट इज इक्वल टु रेडियस अफ द अर्थ 3960 दिएको छ भने चाहिँ त्यहाँनिर 3960 माइल्स जोड्नु पऱ्यो है 3960 त्यो डिस्टेन्स भनेको हाम्रो यो पोइन्टदेखि यो पोइन्टसम्म भयो अब यो पोइन्ट बी भन्ने पोइन्टदेखि ओ भन्ने पोइन्टसम्म चाहिँ कति हुन्छ भनेपछि हाम्रो चाहिँ फेरि 240 होइन 2340 2340 चाहिँ जोड्नु पऱ्यो प्लस चाहिँ यो रेडियस पनि जोड्नु पऱ्यो यहाँनिर यति रेडियस जोड्नु पऱ्यो है रेडियस भनेको कति भयो हाम्रो 3960 नै भयो अब यसलाई क्यालकुलेट गऱ्यो भने 12,550 माइल्स पर आवर आउँछ
यति नै हाम्रो एन्सर यो बी भन्ने पोइन्टमा चाहिँ जुनसुकै पोइन्टमा निकाल्न चाहिन्छ, यो पोइन्टमा सबै पोइन्टमा निकाल्न चाहिन्छ, तर कति डिग्री एङ्गल बनाएको छ के गर्छ डाटा चाहियो हामीलाई सिम्पल आर्कस एमबी गरेर गर्ने हो। पर्पेन्डिकुलर भयो भने चाहिँ अब खासमा यो हुन्छ आरएमभी इन्टु साइन फाइ हुन्छ, यो साइन फाइ भनेको चाहिँ एङ्गल बिट्विन दिस टू भेक्टर्स आर र एमबी हो। अब यो दुइटा पर्पेन्डिकुलर छ भनेदेखि चाहिँ साइन 90 भनेको 1 हुन्छ, त्यही भएर चाहिँ मैले चाहिँ सिधै अहिले चाहिँ आर्कस एमबी गरेर गऱ्यो। थ्याङ्क यू भेरी मच फर वाचिङ दिस मच फर दिस भिडियो।